जाँदै जाँदैन रहेछ हो, कस्तो भरोसा क्या। सो हेलो हेलो एभ्रिवन, दिस इज रुमिन अनि वेलकम टु माई ब्लग। होप अडियो आज राम्रो आउँदैछ होला। अनि आज चाहिँ आजदेखिबाट चाहिँ अर्डर इभेन्ट सिस्टम स्टार्ट भएको छ है। अनि फेरि यो विक म कहीँ पनि गएको छैन क्या राइडको लागि, अनि फेरि ब्लग पनि बनाउनु छ नेक्स्ट विकको लागि। अनि के गरौँ त भनेर यसो सोचेको, अब दिनदिनै घुम्न गएर पनि साथी लाग्दैन। द्याट्स वाइ आई डिसाइडेड टु गो, एउटा ठाउँ छ त्यहाँ तपाईँहरूलाई म लान्छु। र यो ब्लग एकदमै सानो हुन्छ नि त, त्यही भएर अब म चाहिँ के गर्छु भन्दाखेरि म तपाईँहरूलाई केही न केही इन्ट्रेस्टिङ भन्छु। अब लङ राइड जाने भने मैले एक्सपिरियन्स सेयर गर्दा हुन्थ्यो, मैले आज तपाईँहरूले एउटा ठाउँ लाँदैछु होइन। त्यही भएर म चाहिँ अब के गर्छु भन्दाखेरि बाटोमा जाँदा जाँदै म तपाईँहरूलाई केही इन्ट्रेस्टिङ कुराहरू भन्छु होइन। आजको टपिक चाहिँ के हुन्छ भन्दाखेरि, मैले मेरो एउटा साथी थियो होइन, उसको माइन्ड कन्सेप्सन कस्तो रङ थियो क्या, लाइक जस्तो एबिएस हुन्छ नि बाइकमा होइन, त्यस्तै स्लिपर क्लच भयो भने चाहिँ लड्दैन भन्ने उसको मेन्टालिटी रहेछ क्या। अनि क्लच भने के हो होइन, स्लिपर क्लचले कसरी काम गर्छ है, यस्तै यस्तै कुरा चाहिँ अब म तपाईँहरूलाई सेयर गर्छु मैले बुझेको चाहिँ। सो म अहिले चाहिँ पेट्रोल हाल्न जाँदैछु, पेट्रोल हाल्छु। सो भर्खरै मैले पेट्रोल राखिसकेँ। अनि आज चाहिँ म तपाईँहरूलाई के को बारेमा भन्छु भन्दाखेरि, स्लिपर क्लचको बारेमा भन्छु। किनभने धेरैजना मेरो साथीहरूले चाहिँ स्लिपर क्लच भएको अप्सनहरू खोज्दै हुनुहुन्छ होइन, अनि उनीहरूसँग मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि, स्लिपर क्लच भयो भने चाहिँ म छिप्पेर लड्दिनँ होइन, यस्तो सोच्नु हुँदो रहेछ होइन। अब इट्स फाइन इन द केस अफ एबिएस होइन, एबिएस चाहिँ चाहिन्छ नै है। म बाटो काटौँ अनि म तपाईँहरूलाई भन्छु। सो म फर्स्टमा चाहिँ तपाईँहरूलाई क्लचको बारेमा भन्छु होइन, अब क्लचको वर्किङ प्रिन्सिपल चाहिँ के कसो हो भनेर होइन। लाइक कुनै पनि बाइक कारहरू जुन चाहिँ पेट्रोल अथवा डिजल इन्जिनहरू छ, त्यसमा के हुन्छ भन्दाखेरि एउटा दुईवटा कुरा हुन्छ, एउटा इन्जिन स्पिड भन्ने कुरा हुन्छ, अनि एउटा चाहिँ रियर व्हील होइन। म्याक्सिमम् बाइकको केसमा त रियर व्हील ड्राइभ नै हुन्छ, किनभने पछाडिकै चक्काले, अब कारहरूमा चाहिँ फ्रन्ट व्हील ड्राइभहरू पनि हुन्छ होइन। सो बाइकको केसको कुरा गर्दाखेरि दुईवटा कुरा हुन्छ, एउटा चाहिँ इन्जिन स्पिड, अर्को चाहिँ व्हील रियर व्हील स्पिड है। अब के हुन्छ भन्दाखेरि म तपाईँहरूलाई यो खाली बाटोमा एकछिन म भन्छु, अनि त्यसपछि म तपाईँहरूलाई आज म स्पेसल ठाउँ लग्छु है। अनि तपाईँ आजको भिडियो चाहिँ यो मैले भन्न सेयर गर्न लागेको चाहिँ अलिकति टेक्निकल कुरा छ, त्यही भएर तपाईँहरूलाई इन्ट्रेस्ट छैन भने चाहिँ तपाईँहरू स्किप गरेर फरवर्ड गर्न सक्नुहुन्छ है। अनि सो देयर इज टु थिङ है, एउटा चाहिँ इन्जिन स्पिड, एउटा चाहिँ रियर व्हीलको स्पिड। अब सपोज तपाईँको बाइक न्युट्रलमा छ र तपाईँले स्टार्ट गर्नुभयो भने आइडल आरपिएम म्याक्सिमम् नर्मल्ली जुनसुकै बाइकको 1500 to 2000 आरपिएमको रेन्जमा हुन्छ, विच इज ओभर देयर होइन। अहिले चाहिँ म 3000 आरपिएममा छु है। अनि के हुन्छ भन्दाखेरि 3000 आरपिएममा हुन्छ अथवा 2000 आरपिएममा हुन्छ, र तपाईँले गियर जब वान गियरमा हाल्नुहुन्छ अनि त्यसपछि के हुन्छ भन्दाखेरि, इनकेस क्लच छैन भने त्यो इन्जिन स्पिड डाइरेक्ट तपाईँको रियर व्हीलमा ट्रान्सफर हुने भयो क्या होइन। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि, सपोज हामी आइडलमा छौँ अनि क्लच छँदै छैन भने के हुन्छ भने ठ्याट्ट जान सक्छ क्या, ठोकिन सक्छ होइन। त्यही भएर हामीले त्यो इन्जिनले प्रड्युस गर्ने टर्क र पावरलाई चाहिँ हामीले बिस्तारै ग्रेजुअली हामी रियर व्हीलमा ट्रान्सफर गर्छौँ हो। यो ट्रान्सफर गर्ने चाहिँ यो ट्रान्सफर गरिदिने काम चाहिँ क्लचले इन्जिन स्पिडलाई अथवा इन्जिनको पावर र टर्कलाई रियर व्हीलमा ट्रान्सफर गरिदिन्छ बिस्तारै है। अब चाहिँ कुरा आउँछ स्लिपर क्लचको। अब म तपाईँलाई एक्चुअलमा पक्नु र तपाईँहरूलाई स्लिपर क्लच चाहिँ किन चाहिन्छ भन्दाखेरि, जब तपाईँहरू नर्मल क्लचमा
तपाईँको इन्जिनको स्पिड सपोज 40, 50, 60 छ, सपोजलाई 60 छ, तपाईँ फोर्थ गियरमा हुनुहुन्छ, तपाईँको स्पिड 60 छ होइन। अब जब तपाईँले हेभी डाउन सिफ्ट गर्नुहुन्छ होइन, सपोजलाई 60 हुनुहुन्छ तपाईँ होइन, अनि फोर्थ गियर, अब तपाईँले एग्रेसिभली 1 or 2 गियरमा राख्नुभयो, सिधै 2-3 गियर डाउन गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको चक्का, तपाईँको इन्जिन स्पिड र तपाईँको पछाडिको रियर व्हील स्पिडको स्पिड म्याच हुँदैन क्या, त्यही भएर चक्का लकअप हुन खोज्छ है। यही काम चाहिँ स्लिपर क्लचले यसलाई प्रिभेन्ट गर्छ है। उसको मेकानिजम के हुन्छ भन्दाखेरि, नर्मल क्लचमा चाहिँ जस्ट नर्मल गियर हुन्छ होइन, त्यो गियर भन्नाले त्यो गियर हुन्छ, त्यो टुथहरू भएको त्यो सर्कुलर डिस्क टाइपको त्यस्तो त हुँदैन, बट त्यस्तै हुन्छ है। त्यहाँ प्लेट्स हुन्छ, क्लचमा चाहिँ क्लच प्लेट्स हुन्छ होइन, त्यो चाहिँ वेयर आउट पनि हुन्छ है। अब क्लच, अब नर्मल क्लचमा चाहिँ तपाईँको इन्जिन स्पिड र तपाईँको रियर व्हील को स्पिड म्याच भएन, मिलेन भने तपाईँको बाइक लक हुन खोज्छ, तपाईँको बाइकको चक्का लक हुन्छ एकछिनलाई होइन, अनि त्यति बेला तपाईँ क्र्यास हुन सक्नुहुन्छ, तपाईँ लड्न सक्नुहुन्छ। त्यही भएर स्लिपर क्लचले चाहिँ इनकेस म्याच भएन दुइटै होइन भने आफैले त्यसले स्लिप गराएर त्यसको मेकानिजम नै स्लिप गरिदिने हुन्छ क्या। हो त्यो स्लिप हुँदाखेरि आफै इन्जिनको रेब र रेब म्याच हुन्छ, र इनकेस तपाईँहरूसँग स्लिपर क्लच छैन भन्दैमा तपाईँहरू आत्तिनु चाहिँ पर्दैन होइन, किनभने तपाईँले रेब म्याच गर्न सक्नुहुन्छ। तपाईँले स्लिपर क्लच छैन भने अनि तपाईँले त्यो व्हीललाई लकअप हुनबाट जोगाउन प्रिभेन्ट गर्नुको लागि चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि, तपाईँले रेब म्याच गर्न सक्नुहुन्छ क्या। जस्तो म अहिले फोर्थ गियरमा छु होइन, अब सपोज तपाईँले डाउन सिफ्ट गर्नु पऱ्यो, अब जस्तो अब यो गियरमा मैले बटाऱ्यो भने त त्यस्तो तान्दैन होला मेबी होइन, मैले सपोज सेकेन्ड गियरमा जान्छ भने म के गर्छु भन्दाखेरि, म यसरी रेप म्याच गऱ्यो भने चाहिँ त्यो जर्क आउँदैन क्या है। मैले भर्खर पनि गरेँ होइन, हो यो रेप म्याच गऱ्यो भने चाहिँ चक्का लकअप हुँदैन, इनके त्यो पनि एउटा सर्टेन त्यो हुन्छ क्या, रेन्ज हुन्छ क्या है। म अहिले भर्खर एउटा काम सकाएर जमलबाट अब चाहिँ म तपाईँहरूलाई त्यो ठाउँ लान्छु, मलाई यहाँ जमलमा केही काम थियो, त्यही भएर खास हामी जाने चाहिँ मिड बानेश्वरमा हो, आज खास किन यो बारेमा टपिकमा बोलेको भन्दाखेरि मसँग दुईवटा रिजन छ। एउटा रिजन भनेको चाहिँ ब्लग चाहिँ आज छोटो हुन्छ, अनि जे भए पनि अब 2 मिनट 1 मिनटको त ब्लग हुँदैन, अनि त्यही भएर मलाई थाहा हुने इन्फर्मेसन चाहिँ मैले तपाईँहरूसँग सेयर गरे हो होइन। अनि तपाईँसँग अब स्लिपर क्लच छैन अप्सनमा कुनै बाइक हेर्नु भएको छ, सपोज लाइक RC 200 होइन, अनि तपाईँलाई त्यो बाइक मनपर्छ बट स्लिपर क्लच छैन भने चाहिँ तपाईँ नआत्तिनु होला होइन। इनकेस तपाईँको ट्र्याक फोकस के अरे, तपाईँ एकदमै हेभी राइडिङ गर्नुहुन्छ, स्लिपर क्लच चाहिन्छ नै भन्ने चाहिँ थाहा छैन, तर मैले जस्ट अप्सन दिएको, इनकेस त्यो छैन भने पनि डराउनु चाहिँ पर्दैन, अब लिने नलिने त्यो तपाईँको डिसिजन हो होइन। स्लिपर क्लच कि अप्सन चाहिन्छ भने चाहिँ तपाईँहरूलाई यस्तै केही बाइक रिलेटेडको टपिकमा केही इन्फर्मेसन चाहिन्छ, मैले यदि जानेको छु भने तपाईँहरूले मलाई सोध्नुहोस् होइन, मैले जानेको चाहिँ म भन्ने ट्राई गर्छु सक्दो। नेपालमा स्लिपर क्लचवाला अप्सनहरू कुन कुन छ भन्दाखेरि, त्यस्तो धेरै चाहिँ छैन, 390 सिरिजमा छ, केटिएमको 390 सिरिजमा छ, ड्युक 250 छ, R15 छ है, फेरि R3 चाहिँ छैन, अहिलेसम्म आएको R3 चाहिँ यो इन्टरनेसनल मोडलमा आएको जुन नयाँ 2019 छ नि, हो त्यसमा चाहिँ छ बरू। अनि कुन कुन बाइकमा छ त स्लिपर क्लच, बेनेलीमा छैन है, सो त्यस्तो धेरै अप्सन छैन स्लिपर क्लचको लागि, अनि त्यही हो। तपाईँहरूले यिनी यो बाइकहरू कन्सिडर गर्नुभएको छ भने चाहिँ राम्रो कुरा हो होइन, तपाईँले त्यो प्राइसमा जस राम्रै कुरा पाउँदै हुनुहुन्छ, बट स्लिपर क्लचै हेरेर चाहिँ तपाईँहरू अब हेर्नु न, त्यस्तो धेरै छैन नि त बाइक पनि, तपाईँसँग कि त R15 V3, कसैलाई V3 मन नपर्न सक्छ, कसैलाई RC मन पर्न सक्ला बट 390 नकिन्न सक्ला होइन,
सो मैले आज तपाईँहरूलाई लान लागेको चाहिँ मिडबानेश्वर हो है, मिडबानेश्वर। अरूभन्दा नि मलाई चाहिँ आज टेन्सन केमा छ भन्दाखेरि अडियो चाहिँ कस्तो आयो, मलाई जे होस् दुईवटा ब्लगमा अडियोको कन्टेन्ट चाहिँ म्याक्सिमम् आयो। मैले यो सिसनेरी ब्लगमा चाहिँ मैले जानी जानी मिस्टेक गरेको हो होइन, केयरलेस गरेको भनौँ न, मिस्टेक त जानी जानी गरेँ होइन, केयरलेस गरेको। मैले गोप्रोको अडियो पनि त्यहीँ राखिदिएको थिएँ अनि माइकको अडियो पनि त्यहीँ राखिदिएको थिएँ क्या, त्यही भएर चाहिँ त्यस्तो भएको हो है। अनि त्यही हो, त्यो मैले आज तपाईँहरूलाई लानु लागेको ठाउँमा चाहिँ बिरयानी एकदमै मिठो भइन्छ होइन, चिकन बिरयानी अनि चिकन मोमो तपाईँहरू आएर ट्राई गर्न सक्नुहुन्छ। अन्डर रेटेड टाइपको लाएर मैले चाहिँ यो तपाईँहरूनिर सेयर गर्नुपर्छ जस्तो फिल भएर हो, अरूभन्दा नि त्यहाँनिर इन्ट्रेस्टिङ सरप्राइज पनि छ तपाईँहरूलाई है, त्यहाँनिर आउँदाखेरि एउटा कुराहरू देख्नुहुन्छ तपाईँहरूले, म देखाउँछु एकछिन। इनकेस तपाईँहरू चाहिँ मिस्टेकली अथवा जबरजस्ती तपाईँले यो भिडियोमा आउनु भएको छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने म मेरो भिडियोहरू हेर्नु, इनकेस तपाईँलाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला अनि मन परेको छ भने लाइक पनि गरिदिनु ल। हामी चाहिँ अब मिडबानेश्वरतिर जाँदैछौँ अनि त्यही हो, बाटो हेर्दै गर्नु होला किनभने ट्याक्कै मिडबानेश्वर चोकमै छ त्यो ठाउँ चाहिँ, बन्द नहोस् है। के बोल्ने के बोल्ने केही त बोल्नु पऱ्यो। हामी जानलाको चाहिँ पढ्नु म तपाईँहरूलाई देखाउँछु होइन, म नि अलिकति कन्फ्युज भएँ, म एकचोटि मात्र आएको छु दाइसँग त्यही भएर म अलिकति कन्फ्युज छु। हो यो गेटबाट चाहिँ जाने हो जस्तो लाग्छ है, हजुर गएर हो यहीँनिर यो चाहिँ मेरो बाइक होइन, अनि म तपाईँहरूलाई एउटा सरप्राइज के देखाउँछु भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सिबी 1000 आर, यो मेबी सिबी 600 आरआर, यो डुकाटी स्क्रैम्बलर अनि यो सुजुकी जिक्सर 650 अथवा 750 हुनसक्छ है। अनि यसमा यहाँनिर एउटा दुईवटा बाइक अझै मिसिङ छ है, त्यो भनेको R1 अनि एमबी अगस्ता ब्रुटाले 800 होला म्याक मेबी, मैले त्यो ब्रुटाले चाहिँ देखेको छैन, कमेडी भइदिएर संजोग दाई बिना ब्लगै बन्दैन क्या हो मेरो, अस्ति पनि शिवपुरी जाँदाखेरि पनि यस्तै भएको थियो, आज पनि यस्तै भयो, पानी पनि पर्नु पर्नु लागेको छ त्यही भएर अब यतैबाट जाउँ होला। ल त्यो ठाउँ जानुको लागि यहाँबाट अब लेफ्ट लिनुपर्ने हुन्छ है, यहाँबाट लेफ्ट लिने अनि मामाज बोय भन्ने एउटा ठाउँ छ क्याफे, त्यहाँनिर जान्छौँ हामी,
दाजुलाई डराइ रहन्छ है त्यतिकै आइदिने। मुनि बन्द हो क्या है हामी चाहिँ यहाँ आइपुगेको आइपुगेको आई हामी चाहिँ यहाँ आइपुग्यौँ। थ्याङ्क यू।